विश्व को सर्वोच्च शिखर सगरमाथा को काखमा अवस्थित सोलुखुम्बु जिल्ला मेरो लागि व्यक्तिगत रूपमा कुरा गर्दा जन्मभूमि ओखलढुङ्गा जत्तिकै प्यारो छ। यस पछाडिका विविध पक्षहरू छन्। मेरो मामाघर सोलुखुम्बु नेचर सल्यान्ड पर्दछ। सानैदेखि मामाघर आउँदा जाँदा बाटै सुरु भएको मेरो सोलुखुम्बुको प्यार अहिले कर्मभूमिमा रूपान्तरण हुँदै गर्दा अझ बढेको छ। मामा घर मात्र नभएर मेरो पिताज्यूको मामा घर पनि नेचासल्यान्ड नै पर्दछ। त्यस्तै पछि गएर मेरो जीवनसङ्गिनी पनि मैले यही सुन्दर भूमिबाटै प्राप्त गरेँ। यो मानेमा म सोलुसँग निकै नजिक छु। मेरा फुपूहरू लगायत अन्य आफन्तहरू समेत धेरै सोलु जिल्लामा हुनुहुन्छ। यस मानेमा म धेरै अगाडिबाटै सोलु आफ्नो ठान्दथेँ। 2071 सालमा शिक्षण पेसाको सिलसिलामा सोताङ सोलुखुम्बुको वीरेन्द्र ज्योति मावि आइपुग्दा पछि अन्य म सोलुवासी नै भइरहेको छु। सोलुखुम्बुको मायाले मलाई झन बढी तानेको छ। करिब 7 वर्षको यो बसाइमा धेरै साथीहरू मैले सोलुमा कमाएको छु। अपार माया पाएको छु। मलाई अझ बढी यो जिल्लाको माटोसँग नजिकिने अवस्था मिलेको छ। यस मानेमा मैले आफूलाई गौरवान्वित ठानेको छु। शिक्षण पेसाकै सिलसिलामा मैले यहाँका करिब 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 सबै भूभागहरू पुग्ने अवसरहरू प्राप्त गरेको छु। यसै सन्दर्भमा 2075 सालको एसई परीक्षाको केन्द्र अध्यक्षको जिम्मेवारीका साथ म अत्यन्तै सुन्दर ठाउँ शिसाखोला भ्रमण गर्ने अवसर प्राप्त गरेको थिएँ। सो अवसरमा त्यहाँका विभिन्न विद्यालयहरू तथा सुन्दर स्थलहरू साथीहरूसँगै घुम्ने मौका मिल्यो। यस सिसाखोला बसाइका क्रममा लिएका तस्बिरहरू राखेर मैले यो भिडियो बनाउने प्रयास गरेको छु। यस ठाउँको बसाइको क्रममा भेट हुनुभएका र चिनजान हुनुभएका तपाईँ सम्पूर्ण साथीहरूमा नमस्कार अनि मिठो सम्झना छ बाँकी फोटोबाट।
Yeah.